नमस्ते सम्पूर्ण साथीहरुमा म अमृत गोतामे तथा यामियो कम्प्युटर इन्स्टिट्युट युट्युब च्यानलको तर्फदेखि साथीहरु तपाईहरुलाई विभिन्न किसिमका जानकारीहरु युट्युब च्यानल मार्फत गराउने क्रममा म आज पनि एउटा नयाँ विषयवस्तु जुन यातायातको ड्राइभिङ लाइसेन्सको लिखित परीक्षासँग सम्बन्धित छ त्यसैसँग एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। कृपया भिडियोलाई स्वीकार्नु होला। साथीहरु तपाईहरुलाई मैले यो भन्दा अघिल्लो भिडियोमा पनि मैले भनिसकेको छु कि तपाईले जब यातायातमा ड्राइभिङ लाइसेन्सको लागि अनलाइन फर्म भर्नुहुन्छ, अनलाइन फर्म भरिसकेपछि तपाईको बायोमेट्रिक हुन्छ, बायोमेट्रिक भइसकेपछि त्यहाँबाट तपाईको हेल्थ चेकअप हुन्छ र तपाईलाई एउटा रसिद दिइन्छ, प्रवेशपत्र दिइन्छ, हैन। त्यसपछि तपाईले लिखित परीक्षाको लागि तयारी गर्नुपर्ने हुन्छ र लिखित परीक्षामा तपाईले 25 वटा प्रश्नहरु सोधिएको हुन्छ र 25 वटा प्रश्नमा 15 वटा प्रश्न तपाईले मिलाउनै पर्छ र 15 वटा प्रश्न मिलाउनु भने 60 मार्क्स तपाईले पाउनुहुन्छ र बल्ल तपाई ट्रायलको लागि चाहिँ योग्य हुनुहुन्छ। त्यो 25 वटा प्रश्नहरु मध्ये यो विभिन्न विधाबाट प्रश्नहरु आउँछ भनेर त मैले अघिल्लो भिडियोमा नै जानकारी गराइसकेको थिएँ। यदि त्यो भिडियो तपाईले हेर्नु भएको छैन भने मैले यहाँ माथिपट्टि यो आई आइकन भित्र एउटा लिंक राखिदिने छु, त्यो हेर्नुभयो भने त्यसको बारेमा सबै कुराको डिटेल तपाईहरुले थाहा पाउनु हुनेछ, हैन। भने मैले त्यो जुन विभिन्न किसिमका 6 वटा विधाबाट प्रश्नहरु आउँछ भनेर भनेको थिएँ, त्यसमध्ये मैले यो सवारी सञ्चालनसँग सम्बन्धित ज्ञानहरु, त्यसपछि सवारी कानुन सम्बन्धी ज्ञानहरु, सवारी साधनको प्राविधिक तथा यान्त्रिक ज्ञानसँग सम्बन्धित यो दुईवटा भिडियोबाट मैले यो भन्दा अघिल्लो पटक नै जानकारी गराइसकेको छु र आजको यो भिडियोमा मैले तपाईहरुलाई वातावरण प्रदूषणसँग सम्बन्धित अवधारणात्मक ज्ञान र दुर्घटना सचेतना सम्बन्धी ज्ञानको बारेमा 90 वटा प्रश्नहरुको बारेमा यो भिडियोमा जानकारी गराउने छु। भिडियोलाई चाहिँ बिस्तारै बिस्तारै हेर्नु होला, मैले स्लो मोसनमा स्क्रल गर्दैको छु। यदि तपाईहरुलाई त्यसरी पनि पढ्न गाह्रो हुन्छ भने हेर्दै पौज गर्दै हेर्न सक्नुहुनेछ र यो भिडियो हेर्न चाहनुहुन्न, यो हेर्न बोर लाग्छ भने तपाईहरुले यातायातको वेबसाइटमा गएर पनि तपाईले त्यो हेर्न सक्नुहुन्छ अथवा विभिन्न किसिमका मोबाइल एप्लिकेसनहरु पनि डेभलप भएको छ यो यातायातको ड्राइभिङ लाइसेन्सको लिखित परीक्षासँग सम्बन्धित। गुगलको प्ले स्टोरमा गएर त्यहाँबाट तपाईले डाउनलोड गरेर पनि हेर्न सक्नुहुनेछ। जसरी भए पनि तपाईले 15 वटा प्रश्नहरु मिलाउनै पर्छ, 60 मार्क्स ल्याउनै पर्छ। 60 मार्क्स ल्याउनु भएन भने चाहिँ तपाई ट्रायलको लागि चाहिँ योग्य हुनुहुन्न। इन केस तपाईले 60 मार्क्स ल्याउनु भएन र तपाई फेल हुनुभयो भने चाहिँ 3 महिनासम्म तपाईले फेरि रिएप्लाई गर्न पाउनुहुन्न। त्यसो हुँदा अब राम्रोसँग मेहनत गरेर जानुभयो भने 25 वटा प्रश्नहरु मध्ये 15 वटा प्रश्न मिलाउन कति पनि गाह्रो हुँदैन। ढिला नगरी मैले तपाईहरुलाई वातावरण प्रदूषण सम्बन्धी अवधारणात्मक ज्ञान र दुर्घटना सचेतनासँग सम्बन्धित ज्ञानसँग सम्बन्धित मैले 90 वटा प्रश्नहरुको कम्प्युटर स्क्रिन तर्फ लैजान चाहन्छु। बिस्तारै स्क्रल गरेको छ, त्यसरी तपाईहरुलाई हेर्न गाह्रो हुन्छ भने पौज गर्दै हेर्दै गर्न सक्नुहुनेछ।
साथीहरू, तपाईहरुलाई आजको यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। राम्रो लाग्यो, तपाईलाई यो उपयोगी लाग्छ र अरूले पनि यो भिडियो हेरेर सिकुन् भन्ने चाहनुहुन्छ भने आफूले प्रयोग गर्ने सोशल मिडिया प्लेटफर्महरुमा शेयर पनि गर्दिन नबिर्सनु होला। र च्यानलमा पहिलो पटक आउनु भएको छ अथवा पहिलेदेखि आउनु भएको छ र हाम्रो याम्यो कम्प्युटर इन्स्टिट्युट युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने तलपट्टि सब्स्क्राइब बटनलाई क्लिक गरी त्यसलाई क्लिक गरेपछि आउने बेल आइकनलाई क्लिक गरी अनि बेल आइकनलाई क्लिक गरिसकेपछि त्यहाँ नोटिफिकेसन अल भन्ने अप्सनलाई पनि क्लिक गर्नु होला ताकि मैले राख्ने नयाँ भिडियोहरू तपाईहरुलाई अटोमेटिक नोटिफिकेसन मार्फत आउनेछ भन्दै यसपछि लगत्तै ट्राफिक संकेत सम्बन्धी ज्ञानसँग सम्बन्धित केही 110 वटा प्रश्नहरू छन् त्यसमा त्यो भिडियो लिएर छिटै नै उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।